बिमेश हजुर के गर्नु लाग्छ बाबु मैले मसला बनाउन लागेको छु आज मासु खाने हो हो के को मासु हो नि चिकन चिकन ओहो पकाएर मासु हो हिजो किने हिजो किन्यो त्यही भएर अब खाने तिमीलाई आउँछ कसरी हो मसला पिस्ने यसरी होइन र त्यस्तै हो जस्तो लाग्छ एकदम गाह्रो हुन्थ्यो मलाई त्यो सानोमा तिमीले त कस्तो हो गुड ल ल पिस पिस अझ त्यो अरू पनि पिस्नु पर्ने छ नि ल ल थ्याङ्क यू बिमेश ड्याडीलाई हेल्प गरेकोमा ओके थ्याङ्क यू अहो आज स्पेसल हुन्छ जस्तो छ नि मासु कोरिएन्डर गार्लिक अनि मैले टमाटर पनि काटे गाजर पनि काटे नाइस तिमी त अब बिग बोय भइसक्यो ड्याडीलाई हेल्प गर्ने ड्याडीमा चिकन बनाउने तिमी मसला पिस्ने अहो कति आनन्द है समिस खपाखप खाने समिसले फेरि बसेर ल थ्याङ्क यू बिमेश अहिले तिम्रो बनिसकेको मसला हेरौँला है कस्तो हुने रहेछ एट द एन्डमा ओके ओके बाई बाई यता हेर बाई बाई